आज चाहिँ हामी सबैजना हानामी हेर्न जाँदैछौँ। अलिकति ढिलो भइरहेको जस्तो छ, तै पनि कुदेर जाँदैछ हामी। सायद भेट्छ होला हामी। यताउति गर्दा गर्दा ढिलो भयो। पहिले चाहिँ चिकाउ हुन्छ भनेर चिकाउ गएको, तर होइन रहेछ, यहाँ खाइनमा कार्यम रहेछ। सो हामी कुदेर जाँदैछौँ सबैजना सँगै हानामी हेरौँ है त। Oh my gosh. Come on. Yeah, खाली ये तो मैं जोर से आनी
गाइजहरूको अनुहार देखाइदियो हानाबी हेर्न आएको रे यति टाढा बसेर हेर्न परे होइन पुरै मेरो लाइभ हो के दाइ यस्तो बोल्दिनु फर्स्ट टाइम होइन त यो पहिलोचोटि होइन पहिलोचोटि है हाम्रो नेपालमा भयो त पड्का एउटा नि पड्काउन पाउँदैन ए बजार तल बस तिमीहरूको देशमा पनि हेभी कि क्या तिमीहरू बस तिमीहरू बस बोलेर आवाज आउनु थाल्छ हेऱ्यो त हेऱ्यो बजार तल बस यहाँ लुक चप्पल लाउँदैन हो नि तर होइन त खोइ उही हो क्या कुरो
त अगाडिपट्टि हेर्नु त्यही त वाउ के भयो जापानमा लागि दाइ त आउनु भएन दाइले त नेपाली साउन्ड पनि दिएको मैले ल सिद्धियो अब चाहिँ सबैजना जाऊ भने यहाँ लखेडिसकेको छ आजको प्रोग्राम यहीसम्म मात्रै हो सिद्धिएछ अनि कहाँ यिनीहरू दुईजना फेरि कुद्दिएर गएर अब जानु सिद्धि पनि जिन्दगीमा पहिलोचोटि हेर्न आएको थियो रमाइलो भयो त्यो मास हाल्नु भाजु हाल्दै बनाइदिएर राखेको रहेछ कि दाइले कस्तो कस्तो ठोक चिज त फालेर आइसक्यो यहाँबाट आउनुपर्ने रहेछ कि यहाँबाट उता उता जानुपर्ने रहेछ अलि त हामी टाढा भएर नै रमाइलो भयो यहाँबाट उता जान मिल्ने रहेछ नि त नि है हजुरले थाहा छ फेरि पर्सनल गाडी ल्याएको भन्ने कुरा पर्खी पर्खी अघि नै त्यो त छिरिहाल्छ कि यो गुडी त फेरि यो अब राख कि तपाईँ